हेलो साथीहरू र आज हिजो चाहिँ नाइट टाइममा हामी चाहिँ मार्केट गएको थियो नि त। सो त्यहाँनिर चाहिँ एउटा नयाँ दोकान खोलेको रहेछ। यो बेडको सबै आइटमहरू चाहिँ त्यहाँनिर बनाएको रहेछ। अन्त सानो भिडियो चाहिँ मैले यहाँ बनाएको छु नि त। हामी पनि किनौँ र यसो हेरौँ न भनेर गएको थियो नि त। एकदमै दामी दामी हेर्नुहोस् न तपाईँहरू, सबै चाहिँ ह्यान्डमेड हो। यो एम्ब्रोइडरीहरू सबै हातले नै गर्नुभएको हो उहाँहरूले। अनि एकदमै राम्रो यो हेर्नुहोस्, कलर डिजाइन सबै दामी के। मलाई त सबै ब्याग मन परेको, स्पेसली यो ब्याग चाहिँ मलाई एकदमै मन परेको थियो। र अरू पनि एकदमै भेराइटिजमा थियो त्यहाँनिर। धेरै प्रकारले उहाँहरूले बनाउनु भएको रहेछ। यो चाहिँ एकदमै खुसी थिएँ यो ब्याग चाहिँ देखेर मैले पाएर। अन्त यहाँनिर चाहिँ यो चाहिँ बत्थु हानेको रहेछ नि त हो। अरूको चाहिँ धागोले बनाएको थियो, यो चाहिँ बत्थु हानेको कारणले गर्दा चाहिँ अलिक ज्यादा नै एक्सपेन्सिभ थियो। यो वाइट कलर ल्यानेको थियो। अनि यो रेडको त झन् एकदमै दामी, एकदम सो ब्युटिफुल थियो। यो त रेडवाला झन् एकदमै हेर्नुहोस् न टपक्क परेको ब्याग। र साथसाथमा यहाँ स्लिङ ब्याग पनि थियो। यो सबै चाहिँ उहाँहरूले हातले बनाएर फेरि हातले नै एम्ब्रोइडरी पनि गर्नुभएको हो। यो एउटा धागोले गर्नुभएको छ, यो चाहिँ बत्थुले गर्नुभएको छ है। यहाँ चाहिँ एकदमै भेराइटिज के थियो भने स्लिङ ब्याग थियो, अनि ड्रेसमा लाउने ब्यागहरू थियो, पिकनिक बास्केट थियो। धेरै डिजाइनको चाहिँ ब्यागहरू चाहिँ उहाँहरूले कलेक्सन गर्नुभएको थियो। यहाँ मणिपुरमा चाहिँ उहाँहरूको त्यो ट्रेडिसनल ड्रेसमा चाहिँ मोस्टली यो ब्याग क्यारी गर्नुहुन्छ नि त। त्यही भएर अलिकति यहाँनिर प्राइस चाहिँ एकदमै हाई प्राइस थियो यहाँनिर। किनभने अब यहाँ मणिपुरमा चाहिँ सबै मटेरियल्सहरू चाहिँ बाहिरबाट नै इम्पोर्ट हुन्छ नि त। त्यही भएर चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर एक्सपेन्सिभ नै पर्छ। र यो ब्यागहरू पनि एक्सपेन्सिभ नै थियो, तर दाम अनुसार चाहिँ सामान पनि एकदमै राम्रो है। अब हामी छोरी मान्छेहरूलाई त झन् अब ब्याग भनेपछि कस्तो हुन्छ नि, एकदमै दामी। मलाई चाहिँ साह्रै नै मन परेर चाहिँ हो। तपाईँहरूलाई पनि अब मेरो फेसबुक फ्रेन्डहरूलाई पनि यो सानो झलक चाहिँ देखाइदिनु पऱ्यो भनेर चाहिँ मैले छोटो भिडियो गरेको थिएँ नि त। सो आई होप तपाईँहरूलाई यो मन पऱ्यो यो सानो मेरो भिडियो। यो ब्यागहरू चाहिँ एकदमै असल थिए, एकदमै असल थियो यो चाहिँ। र यो ब्याग चाहिँ मणिपुरको क्यापिटल इम्फालको हामी लमलङमा बस्छौँ, त्यहाँनिर चाहिँ खोलिएको छ। थ्याङ्क यू फर वाचिङ।